अचानक एमालेका नेतालाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवावासी। फेरि काठमाडौँमा 19 वर्षीय किशोरबाट 13 वर्षीय बालिका बलात्कार। घुस लिएको आरोपमा ललितपुर नापीका सर्वेक्षक र मालपोतका नासु सहित 5 जना विरुद्ध मुद्दा दर्ता। पोखराबाटै अवैध अन्तर्राष्ट्रिय कल बाइपास 700 सिम सहित 2 जना पक्राउ। 25 टनको ढुङ्गाले नाबालक थिचिँदा गुम्यो सहारा। रौतहटमा जग्गाको विषयमा कुटपिट हुँदा 1 जनाको मृत्यु। रुस युक्रेन युद्धमा बागलुङका युवकको मृत्यु, घरमा चल्यो रुवावासी। युकेको सपना देखाएर 3 जनासँग 76 लाख ठग्ने बागलुङका 1 जना युवक पक्राउ। सुर्खेतमा शिक्षिकाबाट 5 कक्षाका विद्यार्थी कुटिए। रुख काट्ने क्रममा महिलाको मृत्यु। फरार अभियुक्त 2 महिनापछि पक्राउ, गरेका थिए यस्तो अपराध। अमेरिका पठाउने पौलमा पारी 10 लाख ठगी गर्ने व्यक्ति पक्राउ। एकाएक प्रचण्ड र केपी शर्मा ओलीबीच भेटवार्ता, के कुराकानी भयो त सब जानकारी। प्रस्तुति गिर्रेबाट सहयोगको बहानामा महिलाले चोरेकी थिइन् बच्चा, बल्ल खुल्यो ठुलो पोल। 34 विमानस्थलमा नेपाल टेलिकमले फ्री वाइफाई दिने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो टुङ्गो लगाउन सांसदहरूको माग। ढुङ्गाले लागेर ताप्लेजुङमा 1 जनाको मृत्यु। छुट्टा छुट्टै स्थानमा 2 जना मृतकको अवस्थामा फेला। सहकारीको रकम हिनाबिना बारे भर्खरै सिआइबीलाई मिल्यो ठुलो सफलता, के रवि लामिछाने फसलान त सब जानकारी। काठमाडौँ महानगरभित्र 52 अस्पतालमा 375 निशुल्क सया तयार। बालिका बलात्कार गरेको आरोपमा 19 वर्षीय युवक थुनामा। र आइपिएल आगामी मार्च 22 देखि सुरु, उद्घाटन खेल चेन्नई र बेङ्गलोर बीच हुने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, रौतहटमा जग्गाको विषयमा 2 जनाबीच हात हालाहाल कुटपेट हुँदा 1 जनाको मृत्यु भएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिकामा जग्गाको विषयलाई लिएर भएको विवाद चर्किँदै गएपछि भएको हात हालाहालमा दुर्गा भगवती 2 भलोहियाका 40 वर्षीय जयप्रकाश दासको मृत्यु भएको हो। दुर्गा भगवती 2 भलोहिया हाल पिपरा सिमानामा बस्दै आएका 40 वर्षीय जयप्रकाश दास र सोही स्थानका 50 वर्षीय चन्द्रेश्वर महतो बीच शुक्रबार दिउँसो 2 बजे हात हालाहाल हुँदा दास भुइँमा लडेका थिए। लडेर अचेत भएका उनलाई उपचारको लागि प्रादेशिक अस्पताल गौरमा लैजाँदा डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न भएको आरोपमा 1 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको समेत रौतहट प्रहरी प्रमुख एसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, दोलखाको जिरीमा रुख काट्ने क्रममा 1 महिलाको मृत्यु भएको छ। जिरी नगरपालिका 9 ठुलो पातको लहरे मानेमा रुखले किचेर 38 वर्षीय अनिता तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ।
शुक्रबार मध्याह्न बारीको रुख काट्ने क्रममा अचानक रुख ढलेर किच्दा गम्भीर घाइते भएकी तामाङलाई उपचारको क्रममा जिरी अस्पताल लैजाँदै बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। श्रीमान जितवीरसँगै घर नजिकैको बारीमा रुख काट्ने क्रममा अनिताको टाउकोमा बज्रिएर गम्भीर घाइते भएकी थिइन्। तामाङ मृत्युको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, किर्तिपुरमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 19 वर्षीय युवकलाई पूर्व क्षणका लागि कारागार चलान गरिएको छ। जिल्ला अदालत काठमाडौँको आदेश अनुसार रोशन कुमार शर्मालाई केन्द्रीय कारागार सुन्दारा चलान गरिएको हो। प्रहरी वृद्ध किर्तिपुरका अनुसार उनले 13 वर्षीय किशोरीलाई बलात्कार गरेको भन्दै पीडितकी आमाले प्रहरीमा जाहेरी दिएकी थिइन्। आफ्नै जेठी छोरीलाई ललाई फकाई 7 पुसमा भेट गर्न बोलाएर बलात्कार गरेको उजुरीमा उल्लेख गरिएको छ। उनलाई 3 दिनसम्म साथी ऋतिकको कोठामा राखेर पटक पटक बलात्कार गरेको जाहेरीमा दावी गरिएको छ। छोरी नआएपछि प्रहरीसँग सहयोग लिएर खोज तलास गर्दा उनलाई त्यहाँ फेला पारेको आमाले बताएकी छिन्। रोशनका साथी ऋतिक विरुद्ध समेत उनले जबरजस्ती करी उद्योगमा जाहेरी दिएकोमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा चलाउने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन, सुर्खेतमा एकजना शिक्षिकाले 11 वर्षे विद्यार्थीलाई कक्षा कोठामा हल्ला गरेको भन्दै निर्घात कुटपिट गरेकी छिन्। वीरेन्द्रनगर नगरपालिका 11 मा रहेको नेपाल राष्ट्रिय चन्द्रगङ्गा माध्यमिक विद्यालयकी शिक्षिका चेतना भण्डारीले कक्षा 5 मा अध्ययनरत 11 वर्षीय छात्रा ललित रेग्मीलाई कुटेको बालकका आफन्तले बताएका छन्। अङ्ग्रेजी विषय पढाउने शिक्षिका भण्डारीले लट्ठीले पटक पटक हान्दा बालकको पाखुरा भन्दा माथि निलडाम बसेको छ। विद्यार्थीलाई कुटेको घटना बिहिबार दिउँसो करिब 1 बजे को भए पनि ढिलो गरी बाहिरिएको हो। शिक्षिकाले विद्यार्थीलाई कुटपिट गरिसकेपछि विद्यालयका अन्य शिक्षकहरूले विद्यालयमा लडेर चोटपट लागेको भन्दै बालकलाई घरमै पुर्याउन गएका थिए। बाबुलाई खेल्दै गर्दा लडेर शरीरमा चोटपटक लागेको भन्दै विद्यालयका कर्मचारीहरूले घरमा लगेका रहेछन्। तर शिक्षकहरू फर्किएपछि ललितले घरमा म्याडमले कुटपिट गरेको कुरा खुलाएका थिए। बालकका एक आफन्तले भने बाबु ललितलाई बाटोमा खाजा खुवाएछन्, प्लाटिकलमा नम्बर हालिदिने आश्वासन दिएर टिचरले कुटेको कुरा कसैले नभन्न भनेका रहेछन्। प्रधानाध्यापक नेत्रमणि चालिसेले बालकलाई कुटपिट गरेको कुरा सामान्य भएकाले विद्यालय प्रशासन र अभिभावक लगायतसँग छलफल भएर घटना मिलाइसकेको बताए। घटना सामान्य हो, हिजो नै अभिभावकसँग कुराकानी भइसकेको थियो। उनले भने, हामीले शिक्षिकालाई घटनाका विषयमा स्पष्टीकरण मागेका छौँ। त्यस्तै दर्शकबिन, अभद्र व्यवहार मुद्दा फैसलाको सिलसिलामा फरार रहेका अभियुक्त 2 महिनापछि पक्राउ परेका छन्। जिल्लाको शारदा नगरपालिका 10 घर भएका 26 वर्षीय कमल थापा पक्राउ परेका हुन्। खोज तलास गर्दै जाँदा थापालाई प्रहरीले जिल्ला सदरमुकाम खलङ्गा बजारमा घुम्दै गरेको अवस्थामा शुक्रबार दिउँसो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक भवानी प्रसाद धमालले जानकारी दिनुभयो। उनका अनुसार जिल्ला प्रशासन कार्यालय सल्यानले थापालाई 2080 पुस 24 गते 15 दिन कैद र 9,800 रुपियाँ जरिमाना तोकेको थियो। पक्राउ परेका थापालाई शुक्रबार नै जिल्ला प्रशासन कार्यालय सल्यानमा बुझाइएको र सिधै उनलाई कारागार चलान गरिएको सूचना अधिकारी धमालाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय ललितपुरका सर्वेक्षक रामवीर यादव र मालपोत कार्यालय ललितपुरका नासु सन् प्रदीप पौडेल सहित
पाँचजना विरुद्ध शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरिएको छ। उनीहरूलाई जग्गा कित्ता कार्ड गरी जग्गा धनी प्रमाणपत्र पूर्जा बनाउने प्रयोजनका लागि सेवा गराइसँग 2,50,000 बराबर घुस लिँदै गरेको अवस्थामा गत माघ 9 गते पक्राउ गरिएको थियो। आयोगले सर्वेक्षक बस्नेत र नासु अधिकारी विरुद्ध ₹2,50,000 बराबरको बिगो दावी गरेको छ। त्यसै गरी आयोगले बिचौलिया विनोद अधिकारी, लेखापढी व्यवसायी आशिष राज बस्नेत र दिनेश बज्रचार विरुद्ध पनि मुद्दा दायर गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक जति सक्दो चाँडो समितिबाट वा प्रतिनिधि सभा बैठकमा पेस गरेर टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्र टुङ्गोमा पुर्याउन कानुन, न्याय तथा मानव अधिकार समितिलाई आग्रह गर्नुभएको छ। उहाँले पीडित नागरिक समाज र सञ्चार माध्यमको दबाबलाई समेत ख्याल गर्दै विधेयक एकपटक छलफल गरेर फागुन 19 गतेभित्र टुङ्गो लगाइसक्नुपर्ने प्रस्ताव गर्नुभएको हो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश कुमार बतौलाले पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। उहाँले समितिमा उठेका विषयलाई छलफल गरी छिटोभन्दा छिटो पीडित मन्त्री कानुन बनाई पारित गर्न आवश्यक रहेको बताउनुभयो। संक्रमणकालीन न्याय राजनीतिक पारकृतिकको विषय भएकाले सबैको सहमतिमा टुङ्ग्याउन आवश्यक रहेको उहाँको भनाइ छ। त्यस्तै दर्शकबिन अन्तर्राष्ट्रिय कल बाइपास गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। गैर कानुनी रूपमा आगमन कल बाइपास सञ्चालन गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 2 जनालाई पक्राउ गरेको एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। पर्साका 37 वर्षीय विशाल शाह कलवार र रूपन्देही 25 वर्षीय इमरान अहमद खान पक्राउ परेका हुन्। उनीहरू पोखरा महानगरपालिका 11 बस्थे। उनीहरूले कल बाइपास गरिरहेको भन्ने सूचना सिआइबीले पाएको थियो। उक्त सूचना पाएपछि खटिएको टोलीले सिद्धेश्वर मार्गस्थित विशाल गौतमको 3 तले घरबाट 2 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई 128 क्षमताको डिभाइसमा सिम कार्ड प्रयोग गरी कल बाइपास गरिएको अवस्थामा फेला पारेको हो। बाइपास गर्न चाहने उपकरणहरू पनि प्रहरीले बरामद गरेको छ। प्रहरीले उनीहरूमाथि नेपाल दूरसञ्चार एन 2053 अनुसार अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 52 अस्पताल लक्षित वर्गको निशुल्क उपचार गर्ने तयार भएका छन्। महानगरले निशुल्क उपचारको लागि तयार पारेको प्रणालीमा ती अस्पताल आबद्ध भएका छन्। ती अस्पतालमा 3,744 शय्या रहेका छन्। महानगरका अनुसार यसको 10% अर्थात् 375 शय्या निशुल्क उपचारको लागि उपलब्ध हुने भएको हो। अस्पताललाई अनलाइन प्रणालीमा विवरण अद्यावधिक गराउन महानगरले युजर नेम र पासवर्ड दिएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीका लागि युके पठाइदिने भन्दै 3 जनासँग 76 लाख ठगेको आरोपमा प्रहरीले बागलुङका 1 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङको बडीगाड गाउँपालिका 9 घर भएका युद्ध बहादुर केसी उर्फ पाण्डव रहेका छन्। 36 वर्षीय युद्ध बहादुरले 3 जनाबाट 76 लाख ठगेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका 28 स्थित बाग बजार बस्ने युद्ध बहादुरले बेलायत पठाउँछु र त्यहाँ पुगेपछि कियर गिभरमा 10,50,000 रुपियाँ तलब आउने आश्वासन दिएका हुन्। प्रति व्यक्ति 26 लाख लाग्छ भनेर
तीन जनासँग 76 लाख लिएपछि उनी सम्पर्कविहीन भएका थिए। आरोपीलाई कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहचलमा पठाइएको एसपी रेग्मीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन रुसी फौजीमा कार्यरत बागलुङको ताराखोला गाउँपालिका 2 सिलेका जित बहादुर विकको मृत्यु भएको छ। युक्रेन विरुद्धको लडाइँमा 36 वर्षीय विकको ज्यान गएको उनका साडु भाइ सन बहादुर विकले जानकारी दिए। गत माघ 20 गते निधन भए पनि परिवारजनहरूलाई बुधबार मात्रै जानकारी आएको उनको भनाइ छ। पर्यटक भिसामा गत असोज 11 गते रुस पुगेका विकपछि रुसी फौजमा भर्ना भएको सन बहादुरले जानकारी दिनुभयो। रुस लैजाने एजेन्ट मार्फत मृत्युको खबर आएको हो। मृत्यु पुष्टि गर्ने अस्पतालको कागजात पनि परिवारलाई प्राप्त भएको छ। उनले भने, थप जानकारी लिन परराष्ट्र मन्त्रालय अन्तर्गत निकायमा बुझ्दैछौँ। मृत्यु भएको पुष्टि भएपछि परिवारजनहरूले बुधबार गाउँमै कुशको शव बनाएर विकको अन्त्येष्टि गरेको सन बहादुरले जानकारी दिए। ताराखोला 2 का वडा अध्यक्ष भद्र घर्तीले पर्जुगलमा रहेका विकका भाइको फोन मार्फत घरमा मृत्युको खबर आएको बताए। रुसी सेनामा भर्ना भएको तस्बिर उहाँले नै सार्वजनिक गर्नुभएको थियो। परिवारलाई पनि आफू लडाइँमा जान लागेको बताउनु भएको रहेछ। वडा अध्यक्ष घर्तीले भने, उहाँको निधनको खबरले गाउँमा शोक छाएको छ, परिवारको बिचल्ली भएको छ। विक यसअघि गाउँमै गाडी चालक रहेको उनका साडु भाइ सन बहादुरले बताए। वैदेशिक रोजगारीका लागि केही वर्ष अघि विक साउदी र कतारमा पनि पुगेका थिए। विकका श्रीमती 2 छोरी र 1 छोरा रहेका छन्।